जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज दशैंको महानवमी, नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइयो। राष्ट्रपति भण्डारीले दशैंको अवसरमा विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई भोलि टीका लगाउने, टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयद्वारा मर्यादित पोसाकमा उपस्थित हुन अनुरोध। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै, अझै फैलिन सक्ने अनुमान। उत्तर कोरियाले जापानमाथि गर्यो ब्यालिस्टिक मिसाइल प्रहार। जापान सरकारद्वारा होक्काइडो टापुमा केही समय उडान तथा रेल सञ्चालन नगर्न आग्रह। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा पुग्यो। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने। अब समाचार विस्तारमा। आश्विन शुक्ल नवमी मंगलबार महानवमी पर्व मनाइयो। महानवमीमा भगवती दुर्गाको नवौं रूप सिद्धिदात्रीको पूजा आराधना गरिएको छ। यिनको उपासनाले भक्तजनले सिद्धि प्राप्त गर्दछन्। चार भुजामा चक्र, गदा, शंख र कलम पुष्प लिएकी कमलकै आसनमा बसेकी सिद्धिदात्रीको स्वरूप छ। यिनको आराधनाले मनोरथ पूर्ण हुने विश्वास गरिन्छ। अघिल्लो रात गरिएको कालरात्रिको पूर्णताका लागि महानवमीमा हवन गर्ने विधान छ। यो दिन खीर, तिल र घिउ मिश्रित चरु देवीलाई हवन गरिन्छ। नवमीमा पनि शक्तिपीठ तथा दशैं घरमा पशु बलि दिने परम्परा छ। पशु बलि नदिने वा शाकाहारीले भने कुबिन्डो, खिरौलो र नरिवल चढाउँछन्। नवरात्रमा दुर्गाको 9 स्वरूपका साथै महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना गरिन्छ। देवीका 3 रूपमध्ये महाकालीलाई शक्ति, महालक्ष्मीलाई श्री र महासरस्वतीलाई विद्याकी देवी मानिएको छ। 9 दिनसम्मको नवरात्र अनुष्ठान र यो तिथि महानवमीमा सम्पन्न गरिन्छ। नवदुर्गाको प्रसाद भने दशमीका दिन बिहान लगाइन्छ। आश्विन शुक्ल प्रतिपदाका दिन स्थापना गरेको घडाको जल अभिषेक गरी देवीको प्रसाद फूल, अक्षता र जमरा मान्यजनबाट ग्रहण गर्ने परम्परा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको अवसरमा विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई विजया दशमीको दिन भोलि बुधबार टीका र प्रसाद प्रदान गर्नुहुनेछ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार यही असोज 19 गते बुधबार विजया दशमीका दिन राष्ट्रपतिबाट टीका तथा प्रसाद प्रदान गर्ने कार्यक्रम छ। राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार उहाँले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म टीका लगाइदिने हुनुभएको छ। दिउँसो 3 देखि 5 बजे इच्छुक सर्वसाधारणले राष्ट्रपतिबाट दशैंको टीका लगाउन सक्नेछन्। टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको छ। बडा दशैंको महानवमीका दिन आफ्नो सवारी साधनको पूजा गरिएको छ। यस दिन सवारी साधन धोई पखाली सफा गरेर पूजा गरिन्छ। काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भिड लागेको थियो। विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्वका रूपमा लिइन्छ। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने विश्वास गरिन्छ।
डेंगूका कारण अहिलेसम्म 41 जनाको ज्यान गएको छ। इपियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार अहिलेसम्म डेंगू भएर 41 जनाको ज्यान गएको पुष्टि भएको छ। डेंगू संक्रमितको संख्या 31,000 नागेको छ। चाडपर्व तथा पानी परिरहेकाले डेंगू अझै फैलिन सक्ने जोखिम रहेको रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग निवारण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। बिहान बेलुका चिसो हुन थालेकाले डेंगूको संक्रमण केही कम हुने आकलन गरिए पनि पानी परिरहेकाले जोखिम उस्तै रहेको उहाँको भनाइ छ। डेंगूको संक्रमण फैलिरहेकाले दशैंमा एक ठाउँबाट अर्को ठाउँमा ओहोर दोहोर गर्दा सचेत रहन पनि उहाँको सुझाव छ। डेंगू देशभर फैलिएकाले संक्रमणको जोखिम अझै पनि उच्च छ। दीर्घ र अन्य रोग भएकालाई डेंगू भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। दशैंका लागि घर जानेको संख्या बढेपछि काठमाडौँ उपत्यका सुनसान भएको छ। यसअघि केही चहल पहल देखिएको काठमाडौँको सड़क महानवमी अझै सुनसान भएको हो। धेरै जना दशैं मनाउन घर गएपछि काठमाडौँका सड़क खाली जस्तै देखिएका छन्। सड़कमा फाटफुट मात्रै गाडी चलेका छन्। गाडीको चाप घटेपछि काठमाडौँसँग जोडिएका नाका पनि सामान्य छन्। यस वर्ष 20 लाख भन्दा बढीले दशैंका बेला उपत्यका छाडेको अनुमान छ। ललितपुरको पाटन दरबार क्षेत्रमा सञ्चालन हुने पाय खडक जात्रा अन्तर्गत मंगलबार महालक्ष्मी स्थानबाट खडक सहित जात्रा गरिएको छ। झाँकी सहित मन मानेश्वर देवीलाई यथास्थानमा विराजमान गराई विधिपूर्वक सबैभन्दा पुरानो जात्रा पायो अर्थात खडक जात्रा अन्तर्गत खडक सहित जात्रा गरी मूलचोकमा भित्राइएको हो। जात्रा अन्तर्गत बुधबार मूलचोकबाट मंगल बजार 4 बाटोमा श्री भवानी र नवदुर्गा भवानी बीच मिलन तथा जात्रा गरिने मान मानेश्वरी पायो जात्रा व्यवस्थापन समितिले जनाएको छ। घटस्थापनादेखि विधिवत रूपमा शुरू भए पनि यो जात्राको मुख्य विधि फूलपातीका दिन गरिन्छ। उक्त दिन मुछे आँगन घरबाट मूलचोकमा श्री भवानीलाई विराजमान गरिएको थियो। पाय खडक जात्रा सम्पन्न गर्न विभिन्न 32 खलक आवश्यक पर्छ, जसमा ठेचोको नवदुर्गा नाच, पाटन दरबार क्षेत्रको लिच्छवीकालीन मान मानेश्वरी देवी सञ्चालन गुठी, मछे आँगन घर, पाटन नाक बहिल टोलको अष्टमातृका नाच, का मंका गुठी, च्यासल मुहाली, खड्की खलक, बौछायु गुठी, धौगु खल, कायुगु, ननिका गुठरिया लगायत चाहिन्छ। प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुला गरिने हनुमान ढोका दरबार क्षेत्रभित्र रहेको तलेजु भवानीको मन्दिरमा भक्तजनको भीड़ लागेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात महानवमीका दिन मात्र भक्तजनका लागि खुला गरिने सो मन्दिरमा हजारौं भक्तजनको भीड़ लागेको हो। यसअघि तुलचा भवानीलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार आइतबार बिहान 10:05 हनुमान ढोका दरबार क्षेत्रको मूल चोकमा यात्रा गराइएको थियो। तुलजा भवानीलाई त्यसै दिन बिहान 11:35 को साइतमा स्थिर रासनमा राखिएको थियो। तलेजु भवानीलाई मूलचोकमै राखेर महाअष्टमी सोमबार राति कालरात्रि पूजाका साथ 54 बोका र 54 रागाको बलिसहित पूजा आराधना गरिएको थियो। विजया दशमीसम्म तलेजु भवानीलाई यही राखेर पूजा आराधना गरिन्छ। विजया दशमीका दिन बिहान समितिले दिएको साइत अनुसार बिहान 7:35 यात्रा गराइनेछ भने बिहान 8:47 तलेजु भवानीलाई मूल मन्दिरमा स्थिरासन गराइनेछ। नेपालगञ्जमा रामलीला महोत्सव चलिरहेको छ। नेपालगञ्जको सांस्कृतिक पहिचानको रूपमा रहेको रामलीला महोत्सव 150 वर्षदेखि सञ्चालन हुँदै आएको हो। महोत्सवले नेपालगञ्जमा दशैं पर्वको रौनक ल्याएको छ। प्रत्येक वर्ष दशैंमा नेपालगञ्जको रामलीला मैदानमा रामलीला महोत्सव मञ्च हुँदै आएको छ। यो वर्ष रामलीलाको 155औं संस्करण सञ्चालन भइरहेको हो। महोत्सव यो वर्ष भव्यताका साथ चलिरहेको सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कनोडियाले जानकारी दिनुभयो।
2 वर्ष रोकिएको रामलीला मञ्च हेर्न यो वर्ष भक्तजनको घुइँचो लागेको छ। आजैको दिन अर्थात हरेक वर्षको अक्टोबर 4 मा अन्तर्राष्ट्रिय विश्व पशु दिवस मनाउँदै आइरहेको छ। पशुका अधिकार र तिनीहरूप्रति गरिने मानवीय व्यवहार यस दिवसको मुख्य उद्देश्य रहेको छ। जनावरको संरक्षणको बारेमा सचेतना जगाउन आज विश्व पशु दिवस मनाइँदैछ। एक रिपोर्ट। पर्यावरण संरक्षणमा पशुको आवश्यकता रहन्छ भने वायुमण्डलमा भएको कार्बन र नाइट्रोजनको चक्रलाई सन्तुलित बनाउन पनि जनावरको योगदान महत्त्वपूर्ण मानिन्छ। पूर्वीय सभ्यतामा जनावरलाई अझ विशेष महत्त्व दिएको पाइन्छ। अझ हिन्दू धर्ममा गाईको पूजा अथवा दानलाई सबैभन्दा पुण्य दिने दानसँग तुलना गरिन्छ। तर पछिल्लो समय पूजा गरिने गाईको संरक्षण भने हुन सकेको छैन। राष्ट्रिय जनावरको रूपमा रहेको गाई लगायतका जनावर प्रतिको मानवीय व्यवहार भने क्रूर हुन थालेको देखिन्छ। गाईले दूध दिने बेलासम्म पाल्ने र दूध दिन छोडेपछि सडकमा छाड्ने प्रवृत्तिले गाई संरक्षणमा चुनौती थपिएको छ। पशुलाई धर्ममा पूजा गर्ने तर मनमा नमान्ने प्रवृत्तिले पशु संरक्षण हुन सकेको छैन। पशु संरक्षणका लागि थुप्रै गौशाला निर्माण भएका छन्, तर त्यहाँ राम्रोसँग पशुको व्यवस्थापन गर्न सकेका छैनन्। पशुलाई दूध दिए मात्रै पाल्ने नभए सडकमा छोड्ने प्रवृत्तिले ठूलो समस्या सिर्जना गराइरहेको छ। राष्ट्रिय जनावर र तिहारमा पूजा गरिने गाई प्रति समेत मानवीय व्यवहार भएको छैन। सरकारको पनि पशु व्यवस्थापनमा ध्यान आकर्षण हुन सकेको छैन। सडकमा पशुलाई छाडा छोड्दा सवारी दुर्घटनाको जोखिम बढेको छ भने सडकहरू समेत कुरूप हुने गरेका छन्। जनावरको संरक्षणका लागि सबै पक्षले सचेत भए मात्रै पशु संरक्षण गर्न सकिन्छ। पशु पंक्षी सबैका लागि चासोका विषय हुन्। हेर्न र देख्न पाउँदा बेग्लै अनुभव हुन्छ। जंगलमा पाइने र घरपालुवा जीव जन्तुहरू हाम्रा लागि विशिष्ट र अति महत्त्वपूर्ण हुन्। चाडपर्वका बेला होस् वा अन्य समयमा पशु पंक्षीहरूको आफ्नै महत्त्व रहेको हुन्छ। यिनीहरूको महत्त्व आफैमा विशिष्ट छ। कुकुर तिहार, गाई तिहार, गोरु तिहार लगायतका चाडहरूले त जनावरको विश्वमा उपस्थितिलाई नै पुनर्व्याख्या र पुनर्परिभाषित गरिदिएको छ। हामी मध्ये हरेक मानिसले जनावरहरूको संसारलाई केही हदसम्म खुकुलो पार्न सक्दछौँ। केही जनावर खतरनाक हुन्छन् त केही मैत्री हुन्छन्। जे होस्, पृथ्वीमा बस्ने अधिकार सबैलाई समान छ। जनावरलाई खाना, वस्तु उत्पादन या दासका रूपमा मात्र नहेरिकन असल मित्र र समान प्राणीका रूपमा बुझ्न जरुरी छ। मानिसले पशु पंक्षीलाई खानादेखि औषधिसम्म प्रयोग गर्दै आएका छन्। सांस्कृतिक, पर्यटन, जैविक विविधता, व्यापार लगायतका क्षेत्रसँग पशु पंक्षी जोडिएका छन्। पशु दिवसमा जनावरसँगको मानवीय दायित्व र सम्बन्धलाई आत्मनिर्भरतासँग व्याख्या गरिन्छ। मानव अनि जनावरहरू सबैका लागि यो संसार एउटा राम्रो ग्रह हुनुपर्दछ भनेर आज जनावर अधिकार संगठन र जनावर अधिकार कर्मीहरू एकै थलोमा भेला हुने गरेका छन्। यो आफैमा सकारात्मक पक्ष हो। सनातन समाज मात्र विश्वमा यस्तो समुदाय हो जहाँ जनावरहरूलाई भगवानको स्थान दिएको छ। भैरवको वाहन कुकुर, पार्वतीको वाहन बिरालो, गणेशको वाहन मुसो लगायत सबै भगवानका वाहनहरू जनावरका रूपमा पूज्यछन्। विश्वका विभिन्न देशहरूले विभिन्न तरिकाबाट यो दिवस मनाउँदै आइरहेका छन्, जसमा धर्म, विश्वास वा राजनीतिक विचारधाराहरू पनि पर्दछन्। यो दिवस विभिन्न स्कुल, सङ्घ संस्था, सङ्गठित समूह, क्लब र व्यक्तिहरू जो पशुसँग सम्बन्धित छन् उनीहरूले विशेष तरिकाबाट मनाउँदै आएका छन्। जनावरप्रति गरिने क्रूर व्यवहारलाई समाप्त पारी पशु सम्बन्धी कल्याणकारी कामलाई बढावा दिने र पशुको सुधारात्मक स्थितिलाई बढाउनु यो दिवसको मुख्य सन्देश रहेको छ। यसर्थ हाम्रो पृथ्वी माताको इको पद्धति कायम राख्दै सबै प्राणीको संरक्षण गर्न पशु बलिको बर्बरता हटाउन सके मात्र यो दिवसले सार्थकता पाउन सक्छ। जी नेपाल 4K टेलिभिजनका लागि टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। प्युठानको ददिरीमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सुरुमारिनी गाउँपालिका 2 ददेरीमा अन्दाजी 28 वर्षीय महिलाको बसको ठक्करबाट आज मंगलबार ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक सुशील थापाले बताउनुभयो। प्युठानबाट दाङको बालुवाङ जाँदै गरेको लु 19474 नम्बरको बसले ठक्कर दिएको थियो। मृतकको पहिचान नखुलेको प्रहरीले जनाएको छ। आज करिब 12:30 बजे घटना भएको थियो। सब पोस्टमार्टमका लागि प्युठान अस्पताल बिजुबार लगिएको प्रहरीले जनाएको छ।
केही वर्ष अघिसम्म काठमाडौँ खुल्ला आकाशमा देखिने रंगी बिरंगी चंगा पछिल्लो समय हराउँदै गएको छ। दशैंलाई मुख्य रूपमा पिङ खेल्ने, मासुका परिकार खाने, नयाँ कपडा लगाउने र चंगा उडाउने पर्वका रूपमा मानिन्छ। केही वर्षसम्म उपत्यकाका आकाशमा 1 महिना अगावै रंगी बिरंगी चंगा उडेको दृश्य देखिन्थ्यो, तर यस पटकको दशैंमा निकै कम संख्यामा चंगा उडेको देखिएको छ। पिङ खेल्नु र चंगा उडाउनुको महत्व फरक भए पनि यसको महत्व हिन्दूको महान चाड दशैंसँग पनि जोडिएको छ। पछिल्लो समय चंगा लोप भइसकेका छन् भने पिङ पनि उपत्यकाको फाटफुट ठाउँमा देखिन्छ। केही संघ संस्थाहरूले सामूहिक चंगा उडाउने कार्यक्रमको आयोजना गर्दै आएका छन्। मासु खाँदा घाँटीमा हड्डी अड्किएर चितवनमा 1 जनाको मृत्यु भएको छ। कालिका नगरपालिका वडा नम्बर 8 गैरीबारीका 50 वर्षीय धनबहादुर दानी छेत्रीको घाँटीमा हाड अड्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अष्टमी सोमबारको साँझ करिब 7:30 बजे खाना खाने क्रममा मासुको हड्डी अड्किएपछि छेत्रीलाई स्थानीय मेडिकलमा लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनलाई पुरानो मेडिकल कलेज ल्याएपछि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रहरी प्रवक्ता विजयराज पण्डितले जानकारी दिनुभयो। जनकपुर धामको प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिरमा झण्डै 15,000 बोकाको बलि चढेको छ। महाअष्टमीको साँझ राजदेवीमा बोका बलि दिने परम्परा छ। सो अनुसार सोमबार राति 8:45 बजेबाट बलि चढाउन सुरु भएको थियो। बलि आज बिहानसम्म चढाएको छ। मेला आयोजक मध्येका महावीर युवा कमिटिका उपाध्यक्ष महेश शाहले 14,941 बोकाको बलि चढेको जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष 14,291 बोकाको बलि चढेको थियो। बलि चढाउन मन्दिर परिसरमा 4वटा ठिया राखिएको थियो भने सयौं युवा परिचालित थिए। मन्दिरमा यस वर्ष बोका बलि चढाउने र लाइन बसेको तस्बिर लिन प्रतिबन्ध लगाइएको थियो। अब अर्थ समाचार। नेपालमा जहाज हेलिकप्टर सहित र त्यसको पाटपुर्जा आयात चालू आर्थिक वर्ष 2079 र 80 सुरु भएसँगै बढ्न थालेको छ। भन्सार कार्यालयको बिहानको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म यस्ता वस्तुको आयातका लागि 1,71 करोड 29 लाख रुपैयाँ विदेशिएको छ। पछिल्लो समय कोरोना भाइरसको महामारी कम हुँदै जाँदा वायुसेवा कम्पनीहरूले जहाज थप गर्ने क्रम समेत सुरु भएको छ। एटी एयरलाइन्सले हालै थप 1 जहाज भित्र्याएको छ। आर्थिक वर्ष 2078-79 मा भने वर्षभर नै यस्ता वस्तुको आयातमा 6 अर्ब 16 करोड 34 लाख रुपैयाँ विदेशिएको थियो। आर्थिक वर्ष 2077-78 मा भने मात्र 3 अर्ब 81 करोड 67 लाख रुपैयाँ बराबरको एयरक्राफ्ट र उपकरण भित्रिएका थिए। यी आर्थिक वर्षमा हवाई क्षेत्र कोरोना भाइरसको प्रभावमा परेको थियो। आर्थिक वर्षको अन्तिमतिर मात्र कोरोनाको प्रभाव परेको आर्थिक वर्ष 2076-77 मा भने 21 अर्ब 42 करोड 93 लाख रुपैयाँ बराबरको उपकरण आयातमा विदेशिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालमा पर्यटन व्यवसाय राम्रो अवस्थामा रहँदा हवाई उद्योग समेत फस्टाउने गरेको छ। पछिल्लो समय आन्तरिक उडानमा स्वदेशी यात्रुको चापले समेत व्यवसायमा उत्साह थपेको छ। अहिले दैनिक 15,000 सम्म यात्रुले हवाई सेवा प्रयोग गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले जापानको केही भागमा मध्यवर्ती दूरीको ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। उत्तरी जापानमा ब्यालिस्टिक मिसाइल प्रहार भएपछि जापान सरकारले होक्काइडो टापुमा केही समय उडान तथा रेल सञ्चालन नगर्न आग्रह गरेको छ। सन् 2017 यता उत्तर कोरियाले जापानमाथि गरेको यो पहिलो मिसाइल प्रहार हो। संयुक्त राष्ट्रसंघले उत्तर कोरियालाई ब्यालिस्टिक र आणविक हतियार परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। मिसाइल जापानबाट झण्डै 3000 किलोमिटर 1860 माइल प्रशान्त महासागरमा खसेको थियो। जापानका प्रधानमन्त्री फुमियो किसिदाले यो प्रक्षेपणको निन्दा गर्नु भएको छ। जापान सरकारले आफ्नो राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाएको छ।
नेपालमा जस्तै भारतमा पनि पूर्वाधार विकास परियोजना समयमै निर्माण सम्पन्न नहुने समस्या विकराल छ। भारतीय सञ्चार माध्यमका अनुसार कुल पूर्वाधार परियोजना मध्ये आधा भन्दा बढी निर्धारित समयमा बन्ने गरेका छैनन्। औसतमा 4 विकास परियोजना मध्ये एउटाको निर्माण लागत अनुमानित भन्दा निकै बढी हुने गरेको छ, जसका कारण सडक, बन्दरगाह र रेल लगायत थुप्रै कनेक्टिभिटीका परियोजना निर्माणको गति ढिला र खर्च बढी छ। यो समस्यालाई भारतको मोदी सरकारले गम्भीर रूपमा लिएको छ। एक रिपोर्ट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रविधिको प्रयोगबाट यो समस्याको समाधानका लागि एउटा विशाल डिजिटल परियोजना अघि सारेका छन्, जसको हिन्दी नाम हो पीएम गति शक्ति। भारतीय प्रधानमन्त्रीको सोच अनुसार अघि बढाइएकाले यसलाई पीएम गति शक्ति नाम दिइएको हो। 100 ट्रिलियन भारतीय रुपियाँ अमेरिकी डलर 1.2 ट्रिलियनको लगानी रहने उक्त परियोजनामा देशका 16 वटा मन्त्रालय संलग्न छन्। उक्त परियोजनाको आफ्नै वेबसाइट छ, जसले भारतमा विविध परियोजनामा लगानी गर्न चाहने विश्वभरका लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीलाई लगानीका लागि बिना झन्झट सहजीकरण गर्नेछ। अब भारतमा लगानी गर्न इच्छुक विदेशी लगानीकर्ता आफ्नो काम अघि बढाउन त्यहाँका सबै सरकारी निकायमा धाइरहनु पर्दैन। उनीहरूले केवल पीएम गति शक्ति परियोजनाको डिजिटल पोर्टलमा गएर आफूले लगानी गर्न चाहेको परियोजनाको डिजाइन र त्यसका लागि सरकारी अनुमति पाउन सक्नेछन्। लगानीकर्ताले परियोजनाको अनुमानित लागत बारेमा पनि सहज जानकारी पाउन सक्नेछन्। भारतमा अहिले बाह्य लगानी बढ्दो छ। त्यहाँको सरकारले मुलुकको पूर्वाधार क्षेत्रको अभाव कम गर्न बाह्य लगानीलाई प्रोत्साहन गरिरहेको छ। बहुराष्ट्रिय कम्पनी एप्पलले आइफोन 14 भारतमै बनाउने तयारी गरेको छ। सामसुङ इलेक्ट्रोनिक्सले सन् 2018 मै भारतमै विश्वकै ठूलो मोबाइल फ्याक्ट्री खोलिसकेको छ। भारतकै घरेलु ओला इलेक्ट्रिक मोबिलिटीले पनि स्कुटर फ्याक्ट्री स्थापना गर्ने सोच बनाएको छ। सडक, रेल सूचना प्रविधि र बन्दरगाह लगायत कनेक्टिभिटीका परियोजनामा बाह्य लगानी भित्र्याउने भारतको नीति छ, जसमा उच्च प्रविधिको प्रयोग हुनेछ। सार्वजनिक निजी साझेदारीमा पूर्वाधारका परियोजना बनाउने र त्यसमा बाह्य लगानी भित्र्याउने नीतिमा भारतले विभिन्न उपाय अवलम्बन गरिरहेको छ। चीनतर्फ लगानी गर्न आँखा लगाइरहेका विदेशी कम्पनी भारततर्फ ल्याउनु उक्त योजनाको रणनीतिक लक्ष्य रहेको सरकारी अधिकारीले अनौपचारिक कुराकानीमा बताएका छन्, किनकि चीनले अझै पनि बाह्य लगानीलाई पुरै खुल्ला गरिसकेको छैन। बाह्य लगानी प्रोत्साहन गर्नु पीएम गति शक्ति योजनाको एउटा प्रमुख उद्देश्य हो। यस योजनाका लक्ष्य अनगिन्ती छन्, जसले भारतलाई आर्थिक शक्ति बनाउन विशेष योगदान दिने अपेक्षा लिएको छ। सरकारी निकायका कामलाई एकीकृत रूपमा अनुगमन गरी एकले अर्कोलाई सहजीकरण गर्नु पीएम गति शक्ति योजनाको अर्को उद्देश्य हो। गति शक्ति परियोजना अन्तर्गत पहिले भारतीय सरकारी निकायले 1300 पूर्वाधारका परियोजनाको अनुगमन गरिरहेका छन्। पूर्वाधार विकासका परियोजना समयमै सम्पन्न गर्ने हेतुले विभिन्न निकायबीच समन्वय गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि एक डिजिटल प्लेटफर्म बनाइएको छ। उक्त प्लेटफर्म मार्फत सरकारी अधिकारीले देशभरका विकास परियोजनाको निर्माणको गति के कस्तो छ भनी नियमित अनुगमन गर्नेछन्। भारत सरकारका अधिकारीहरूले पूर्वाधार परियोजना निर्धारित बजेटभित्रै परियोजना समयमै सम्पन्न गर्नु यो डिजिटल परियोजनाको उद्देश्य रहेको बताएका छन्। चीनसँग प्रतिस्पर्धाका लागि भारतले पूर्वाधारमा बाह्य लगानीलाई सहज बनाउनु पर्ने भारतीय निजी क्षेत्रको बुझाइ छ। जग्गा अधिग्रहण, जंगल कटानी र अन्य पर्यावरणीय समस्याका कारण भारतमा धेरै जसो विकास परियोजना समयमा बन्न सकेका थिएनन्। दिव्या चेम्जोङ, काठमाडौँ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। दशैं लगत्तै सुरु हुने प्रतियोगिता भव्य बनाउन राष्ट्रिय खेलकुद परिषद राखेप लागि परेको छ। राखेपले नवौं राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडी लगायत 9000 जनाको बीमा गर्ने भएको छ। गण्डकी प्रदेशमा आयोजना हुने प्रतियोगितामा बीमित खेलाडीको संख्या 6000 छ भने बाँकी 3000 मा निर्णायक, प्रशिक्षक, व्यवस्थापक, कर्मचारी लगायत रहेको नवौं राष्ट्रिय खेलकुद कार्यकारी समितिको सचिवालयका प्रमुख फणिन्द्र पौडेलले जनाउनुभयो। बीमाको अवधि 1 महिना रहेको छ। प्रत्येकको 10 लाख रुपैयाँ बराबरको बीमा गरिएको छ। राखेपले प्रतियोगिता लगत्तै अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि बन्द प्रशिक्षण सुरु गर्ने योजना पनि बनाएको छ।
365 दिन नै खेलाडीलाई व्यस्त बनाउने गरी काम अघि बढाएको राखेपले जनाएको छ। विभिन्न संघलाई प्रतियोगिता सञ्चालनका लागि सुझाव अनुकूल सहज वातावरण, बजेट तथा खेल सामग्री प्रदान गर्न पनि राखेप सकारात्मक रूपले अघि बढिरहेको सदस्य सचिव टंकलाल घिसिङले बताउनुभयो। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज दशैंको महानवमी, नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइयो। राष्ट्रपति भण्डारीले दशैंको अवसरमा विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई भोलि टीका लगाउने, टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयद्वारा मर्यादित पोसाकमा उपस्थित हुन अनुरोध। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै, अझै फैलिन सक्ने अनुमान। उत्तर कोरियाले जापानमाथि गर्यो ब्यालिस्टिक मिसाइल प्रहार। जापान सरकारद्वारा होक्काइडो टापुमा केही समय उडान तथा रेल सञ्चालन नगर्न आग्रह। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा पुग्यो। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै